Typical Nepal. Facts about world. विश्वको भूगोल होस् या विश्व इतिहास, जेमा हेरे पनि हाम्रो देश नेपालको छुट्टै गाथा रहेको छ। क्षेत्रफलको आधारमा सानै भए तापनि धेरै वीरताको गाथा बोकेको छ हाम्रो देशले। सौन्दर्यकै कुरा गर्ने हो भने पनि स्वर्गकै सुन्दरता पनि फिक्का लाग्छ हाम्रो देशको सुन्दरता अघि। दक्षिणका ती समतल फाँटहरूलाई सिचित गर्न हर पल लागि परिरहेका उत्तरका ती गगनचुम्बी हिमालहरू देख्दा यो मन निकै नै आनन्दित हुन्छ। यस्तै मनमोहक सुन्दरतामा रमाउन र त्रि सुन्दर दृश्यहरू आफ्नो क्यामेरा तथा मानसपटलमा कैद गर्न विश्वका हरेक कुनाबाट पर्यटकहरूको आगमन हुने गर्दछ हाम्रो देशमा। नेपालका धेरै सुन्दर ठाउँहरू मध्येको एक हो चितवन जिल्लामा पर्ने सौराह भन्ने ठाउँ। हरियालीहरूको बीचमा अवस्थित यो सहरमा थारू जातिको बसोबास धेरै रहेको छ। एक सिंह गैंडा, हात्ती जस्ता वन्यजन्तुहरू पाइने यस सहरमा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको चितवन राष्ट्र निकुञ्ज एक प्रमुख आकर्षणको केन्द्र हो। करिब 952.6 वर्ग किलोमिटरमा फैलिएको यो राष्ट्र निकुञ्ज एक सिंह गैंडाका लागि विश्वमा आज परिचित छ। यस्तै मनोरम दृश्यमा रमाउन हामी पनि चितवन जिल्लाको सौराहतर्फ हिँड्यौँ। झापा, मोरङ, सुनसरी, सिराह, सप्तरी र अन्य जिल्ला पार गरी चितवन पुग्नुपर्ने थियो। गन्तव्य निकै नै टाढा थियो, तर गाडीका सिसाबाट बाहिर देखिने दृश्यहरूमा रम्दै, नेपालको सबैभन्दा ठूलो कोशीको गहिराईमा डुब्दै, नाच्दै गाउँदै, एकअर्काको साथमा रम्दै यति टाढाको गन्तव्य पनि पार गरेको पत्तै नै भएन। साँझ सौराह पुगेका हामी एकछिन आराम गरेर थारू समुदायको नाच हेर्न भनी थारू कल्चरल हाउस तर्फ लाग्यौं।
सबै नृत्य देखाइसकेपछि अन्त्यमा सबै पर्यटकहरूलाई आफ्नो नृत्यमा झुम्न आमन्त्रित गर्ने शैली निकै नै रोचक थियो उहाँहरूको। भोलिपल्टको घामको पहिलो झुल्कासँगै सुरुवात भएको हाम्रो बिहानी जीवनकै उत्कृष्ट बिहानी मध्येको एक थियो। त्यो चिसो हावालाई छिचोल्दै सुरु भएको हाम्रो यात्राको पहिलो गन्तव्य म्युजियम थियो, जहाँ धेरै जनावरहरूको मृत शरीर राखिएको थियो। चितवन घुम्दा मन निकै नै आनन्दित भएको छ र यो मौका जुराइदिनु भएकोमा नेचर सफारी क्याम्प सौराहालाई विशेष आभार प्रकट गर्दछौँ। हजुरहरूलाई पनि सौराह घुम्न सल्लाह दिँदै यस भिडियोलाई बिट मार्न चाहन्छौँ। भिडियो मन परेमा लाइक कमेन्ट तथा यस च्यानललाई सब्सक्राइब गरिदिन भने नभुल्नुहोला। धन्यवाद।